साथीहरू भोलि सबैजनाको यो शिक्षक लाइसेन्सको फर्म भर्नेहरूको 18 गते शिक्षक लाइसेन्सको इक्जाम छ र त्यसको लागि चाहिँ मैले एउटा केही तपाईँहरूको लागि जानकारीमूलक भिडियो लिएर आएको छु। यो भोलि तपाईँले जुन एन्सर दिँदाखेरि जुन अब्जेक्टिभ टाइपको क्वेसन हुन्छ त्यतिखेर चाहिँ ध्यान दिनुपर्ने कुराहरू यसमा छ। यस्तो टाइपको एउटा सेट आउँछ, यो चाहिँ एउटा नमुना पत्र हो, तपाईँहरू नझोक्कियोस् नबिग्रियोस् तपाईँहरूको भनेर हो। लास्ट इयर चाहिँ धेरै मिस्टेक भएको थियो, सो नमुना पत्र भयो। यसमा यो माथिपट्टि तपाईँले चाहिँ यो ठाउँमा चाहिँ तपाईँले नेम दिनुपर्छ है, यो ठाउँमा चाहिँ नेम दिनु पऱ्यो, तपाईँले आफ्नो नामहरू लेख्नु पऱ्यो माथिपट्टि मैले एरो लिएको ठाउँमा, र एउटा बक्समा एउटा लेटर हुनुपर्छ है, यसमा चाहिँ एउटा बक्समा एउटा लेटर हुनुपर्छ। जस्तै यहाँनिर सीता देवी यादव भन्ने छ, फर्स्ट नेमको लागि यहाँ, मिडल नेमको लागि यहाँ, र लास्ट नेमको लागि यो बक्सभित्र हुनुपर्छ। र तपाईँको जुन रोल नम्बर हुन्छ त्यसलाई चाहिँ यहाँनिर तलबाट रोल नम्बर भन्ने तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यसै गरी मिलाएर लेख्नु होला रोल नम्बर। एउटा बक्समा एउटा क्यारेक्टर हुनुपर्छ यसमा पनि। सो डेट अफ बर्थ यतापट्टि छ, तपाईँको जन्म मिति ट्याक्क मिलाएर गर्नु होला। त त्यसै गरी तपाईँले लेखेको जुन यो डिटेल्स छ यसलाई चाहिँ तपाईँले रोल नम्बरदेखिबाट यो पेपरमा चाहिँ, यो चाहिँ तपाईँको अप्टिकल मार्क रिडर ओएमआर भन्ने मसिनले रिड गर्ने पेपर हो। तपाईँको आन्सर जसरी रिड हुन्छ त्यसै गरी तपाईँको माथिबाटै सबै डिटेल्सहरू रिड भएको हुन्छ। र यहाँनिर तपाईँले चाहिँ यतिखेर तपाईँ जति नम्बरमा पर्नुहुन्छ, तपाईँको रोल नम्बर जति नम्बरमा परेको छ त्यसमा त्यो इन्डिकेट गरेअनुसार चाहिँ तपाईँले बोल्ड गर्नु होला है, त्यो नम्बरलाई बोल्ड गर्नु त्यो बराबर लाइनको। सो डेट अफ बर्थमा नै यसरी गर्नु। अब यहाँनिर 18 भनेको छ, 18 भनिसकेपछि तपाईँको यहाँनिर भयो, तपाईँ देख्न सक्नुहुन्छ एक पर्छ, यहाँ 8 पर्छ है, यसै गरी मन्थको 05 भनेपछि 0 यहाँ पऱ्यो, 5 यहाँ पर्छ, यसरी राख्नु होला। यसरी लेख्नु भन्यो भने त्यो ओएमआर मसिनले रिड गर्दैन है, यो कुराहरू ध्यान दिनु। अनि अर्को खुसीको कुरो भनेको योपालि चाहिँ नेगेटिभ मार्किङ भन्ने छैन, र पहिला 20-25% 30% कति हुन्थ्यो, मेरो पनि फर्स्ट टाइम हो नेगेटिभ, तर यो पालि चाहिँ नेगेटिभ मार्किङ छैन। तपाईँले चाहिँ पास हुनको लागि कम्तीमा नि 25 मिलाउनु पऱ्यो, भनेको एउटा प्रश्न 2 मार्क्सको हुन्छ, टोटल 50 मार्क्स चाहिँ तपाईँले ल्याउनु पर्छ। यो भर्नु परेन, यो साइडहरू हामीले भर्नु परेन, तपाईँ मेल आफ्नो जेन्डर फिमेल हो कि मेल हो यहाँनिर त्यसै गरी हाइलाइट गर्नुहोस्। र यसमा अर्को कुरा ध्यान दिने कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ एकदम सोचेर सम्झेर आन्सरहरू दिनुहोला है, फेरि अब पेनले गरेपछि त्यसलाई फेरि केरेर फेरि मेटेर अथवा अर्कोमा मार्क गर्छु ला मिस्टेक भयो यो हो नि एन्सर भन्ने त्यो मौका सुधार्ने हुनलाई चान्स पाउनुहुन्न, त्यही भएर ध्यान दिनुहोला सबै कुरा लेख्दाखेरि। अनि तपाईँको जुन यो रोल नम्बर ओड्समा चाहिँ यसरी लेख्नु होला है, ट्याक्क लाएर 3 छ भने 3, 7 छ भने 7, 1 छ भने 1, 3 के छ त्यसलाई चाहिँ ट्याक्क ओडमा लेख्नुहोस्। ओके ल, अब अर्को मेन कुरा भनेको चाहिँ लास्ट इयर ध्यान दिएर सुन्नु होला, धेरैले मिस्टेक गरेको भनेको चाहिँ तपाईँलाई एउटै सेट आउँदैन, जुन प्रश्नपत्र तपाईँहरूलाई दिइन्छ त्यो एउटै सेट आउँदैन, सम्भवतः 4 सेटको आउँछ। तपाईँको जुन क्वेसनको की छ सेट भनौँ, त्यो सेट चाहिँ कति नम्बर सेट हो त्यो इन्डिकेट गर्नु, जस्तै तपाईँको बी नम्बर सेट छ भने बीमा लगाउने यसरी, यहाँ अब यो यहाँनिर नमुना यो मोडलमा चाहिँ ए छ एमा लगाएँ, जस्तै मेरो सीमा पऱ्यो भने मैले सीमा चाहिँ यो हाइलाइट गर्नुपर्छ बोल्ड गर्नुपर्छ। र हाइलाइट गर्दाखेरि ध्यान दिनुपर्ने कुरो यो गोलाकारभित्र हुनुपर्छ है, बाहिर छरेर एकदम त्यो भद्दा पारेर चाहिँ नगर्नु होला, यो चाहिँ छुट्याउनु भयो भने यो छुट्याएको कारणले लास्ट इयर कतिको सबले गरेर आए पछि चाहिँ अनि फेरि रिजल्ट चाहिँ फेल आयो, किन भन्दाखेरि तपाईँको यो नै नभइसकेपछि कति नम्बर क्वेसनको हो त्यो मिसिनले चाहिँ चिन्न सक्दैन, अबकोमा त्यो मिसिनले नचिनिसकेपछि तपाईँको एन्सर चेक हुने कुरै भएन है, सबै अप्टिकल मार्क रिडरले चाहिँ तपाईँको यो डेटाहरू रिड गरेर चाहिँ तपाईँको मार्क्सहरू निकाल्ने काम गर्छ। सो यो भयो, अब अरू भनेको यो थाहा हो त्यस्तै छ, तपाईँ भर्दै जानु होला। अब यहाँनिर लेभल कुन हो, माध्यमिक, भोलिको माध्यमिकको हो, माध्यमिकमा लगाउनुहोस् विषय, अब त्यही लेखिदिनुहोस्, अरू केही भएन। सो यति नै हो, यही कुराहरू ध्यान दिनु होला, यति ध्यान दिनु भने चाहिँ तपाईँकोहरूको बिग्रिँदैन है,
मेन कुरा यसमा चाहिँ नछुटाउनु होला, सबभन्दा राम्रो यही हो, सबभन्दा झुक्किने कुरा यो, यसमा छुटाउनु भयो भने तपाईँले यो अनि सिम्बल नम्बर छुटाउनु भयो भने तपाईँको जतिसुकै मिलाएर आए पनि मार्क्स राम्रो आउँदैन, र पास हुनको लागि 50 मार्क्स ल्याउनु पऱ्यो, त्यसको लागि 25 तपाईँहरूले मिलाउनु पर्ने हुनेछ। र सबैजनाको लागि एकदम बेस्ट अफ लक, एक्जाम राम्रोसँग दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हस्त, धन्यवाद, थ्याङ्क यू।